यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 2 मा रहेको हाम्रो सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 2 को हाम्रो राष्ट्रिय गौरव भन्ने पाठको विषयमा छलफल गर्छौं। भाइ बहिनीहरू, यो तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 20 र 21 मा रहेको छ। पाठ्यपुस्तक, कापी, कलम लिएर मसँगै यो कक्षाभरि बस्नुस् है त। भाइ बहिनीहरू, यो राष्ट्रिय गौरव भनेको के होला त? सोच्नुस् त। हो, म तपाईहरुलाई एउटा भिडियो देखाउँछु राष्ट्रिय गौरवका वस्तुहरूसँग सम्बन्धित। ल हेर्नुस् है त। भिडियो हेर्नुभयो होइन त? भिडियोमा के देख्नुभयो? हो, हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू के रहेछन् भन्ने कुरा हामीले भिडियोमा हेर्यौं। भिडियोमा के थियो त? हाम्रो राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशान छाप, सगरमाथा, लुम्बिनी, त्यस्तै गरी हाम्रा राष्ट्रिय चिन्हहरू थिए। यसबाट भाइ बहिनीहरूले राष्ट्रिय गौरवका वस्तुहरू के रहेछन् भन्ने कुरा पक्कै बुझ्नुभयो होला जस्तो लाग्छ। अब के होला त यो राष्ट्रिय गौरवका वस्तुहरू भनेको? सोच्नुस् त एकछिन, म भन्छु है त। सुन्नुस्, हाम्रो देश नेपाललाई विशिष्ट पहिचान दिई विश्व सामु चिनाउने अथवा देशको गौरव र सम्मान बढाउने वस्तुहरूलाई राष्ट्रिय गौरवका वस्तुहरू भनिन्छ। ल हेर्नुस्, हाम्रो देश नेपाललाई चाहिँ विशेष रूपमा चिनाउने, विशेष रूपमा पहिचान गराउने अथवा नेपाल एउटा छुट्टै देश रहेछ भनेर चिनाउने विभिन्न वस्तुहरू चाहिँ राष्ट्रिय गौरवका वस्तुहरू हुन् र जुन वस्तुले हाम्रो गौरव र सम्मान बढाउने काम गरेका हुन्छन्। अब भाइ बहिनीहरूलाई राष्ट्रिय गौरवका वस्तुहरू के रहेछन् भन्ने थाहा भयो। अब हामी यिनै राष्ट्रिय गौरवका वस्तुहरूको सम्बन्धमा विस्तृत रूपमा छलफल गर्छौं है त। हाम्रो राष्ट्रिय झण्डा। ल भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, यो के हो? यो हाम्रो राष्ट्रिय झण्डा हो। यस झण्डामा के छ? माथि चन्द्रमा, तल सूर्य छ है। त्यस्तै गरी यसको बीचमा सिमरिक रङको रातो र किनारी भाग के छ त? नीलो रङको रहेको छ। भाइ बहिनीहरूले राष्ट्रिय झण्डा देखिरहनु भएको थियो
र मैले अहिले पनि देखाएँ। अब फेरि हामी यहाँबाट राष्ट्रिय झन्डाको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त कति राम्रो राष्ट्रिय झन्डा फर्र गरेर फरफराइरहेछ। हाम्रो राष्ट्रिय झन्डा दुईवटा त्रिकोण जोडिएर बनेको छ। यो भाइ बहिनीहरूले यहाँ प्रष्ट रूपमा देख्नु भएको छ। एउटा माथि एउटा तल गरेर दुई त्रिकोण जोडिएर बनेको छ। त्यस्तै यहाँ हेर्नुहोस् त यसको भुइँ सिम्रिक रङ, रातो सिम्रिक रङ र किनारा गाढा नीलो रङको रहेको छ। हेर्नुहोस् यसको माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्य रहेको छ। यी दुवैको रङ सेतो छ। यो भाइ बहिनीहरूले प्रष्ट रूपमा चित्रमा देख्नु भएको छ। र झन्डामा भएको रातो रङको अर्थ हामी नेपाली कसैसँग नझुक्ने र साहसी छौँ भनेर भन्न खोजिएको। यहाँ छ नि यो रातो रङले चाहिँ हामी नेपाली चाहिँ कसैसँग पनि झुक्दैनौँ र साहसी छौँ भनेर भन्न खोजिएको हो भाइ बहिनीहरू। त्यस्तै गरी हेर्नुहोस् त नीलो रङको अर्थ नेपाली शान्ति प्रेमी हुन्छन् भनेर भन्न खोजिएको, अथवा शान्त स्वभावको, शान्ति मन पराउने हुन्छन्। त्यस्तै गरी चन्द्र र सूर्यको अर्थ ब्रह्माण्डमा चन्द्र र सूर्य रहेसम्म नेपालको अस्तित्व रहन्छ भनेर भन्न खोजिएको हो भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई यही नेपालको झन्डा सम्बन्धी केही प्रश्नहरू सोध्छु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् हाम्रो राष्ट्रिय झन्डाको आकार कस्तो छ? अघि हामीले हेरिसकेका छौँ, दुईवटा त्रिकोण मिलेर बनेको छ। त्यस्तै गरी हाम्रो राष्ट्रिय झन्डा कुन कुन रङ मिलेर बनेको छ? भाइ बहिनीहरूलाई यो राम्रोसँग थाहा छ, सम्झिनुहोस् है त, मैले अघि भनिसकेको छु। ल अर्को हेर्नुहोस् त सूर्य र चन्द्रमा झन्डाको कुन कुन भागमा अङ्कित गरिएका छन्? यो पनि मैले अघि भाइ बहिनीहरूलाई देखाइसकेको छु, सम्झिनुहोस् है त, आफूले भन्नुहोस् है। अब अर्को हेर्नुहोस् त झन्डामा भएका रातो रङ र नीलो रङको अर्थ भन्नुहोस्। ल रातो रङको अर्थ के अरे भाइ बहिनीहरू? अघि हामीले छलफल गरेका थियौँ हो, हामी नेपाली कहिले पनि कसैसँग झुक्दैनौँ र साहसी छौँ भनेर भन्न खोजेको हो भने नीलो रङको अर्थ चाहिँ नेपाली शान्ति प्रेमी हुन्छन् भनेर भन्न खोजिएको हो। अर्को हेर्नुहोस् झन्डामा अङ्कित चन्द्र र सूर्यको अर्थ के अरे भाइ बहिनीहरू? हो अघि हामीले छलफल गरिसकेका छौँ। झन्डामा अङ्कित चन्द्र र सूर्यको अर्थ जबसम्म यस ब्रह्माण्डमा चन्द्र र सूर्य रहिरहन्छ तबसम्म नेपालको अस्तित्व रहिरहन्छ भनेर भन्न खोजिएको हो। अब भाइ बहिनीहरूलाई नेपालको राष्ट्रिय झन्डाको बारेमा राम्रोसँग थाहा भइसक्यो। अब हामी अर्को राष्ट्रिय गौरवको वस्तुको विषयमा छलफल गर्छौँ है त। ल सबभन्दा पहिला म एउटा भिडियो देखाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है त। यो के को भिडियो हो भाइ बहिनीहरूले चिन्नुपर्छ। फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भाइ बहिनीहरू भिडियो हेर्नुभयो होइन त? यो भिडियो के को भिडियो थियो? स्याबास, सबैले चिनिहाल्नुभयो, किनभने हामी हरेक दिन विद्यालयमा बिहान प्रार्थनाको समयमा सबैले गाउँछौँ। यो हाम्रो के हो त? राष्ट्रिय गान हो। ल हेर्नुहोस् सबै भाइ बहिनीहरूलाई यो त राम्रो छ। भाइ बहिनीहरूले सायद खुसी भएर सँगसँगै गाउनु पनि भयो होला। ल हेर्नुहोस् यो हाम्रो राष्ट्रिय गान हो। अघि भिडियोमा जुन आएको थियो यो मैले यहाँ पनि राखेको छु। राष्ट्रिय गानले हाम्रो देशको गौरव र सम्मान बढाउँछ। हेर्नुहोस् भाइ बहिनीहरू, राष्ट्रिय गानले हाम्रो देशको गौरव र सम्मान बढाउँछ। अर्को विद्यालयमा
हरेक दिन प्रार्थनाको समयमा होइन त भाइ बहिनीहरूले गाउनुहुन्छ नि, त्यस्तै गरी विभिन्न राष्ट्रिय पर्वहरूमा, समारोहमा तथा सम्मान कार्यक्रमहरूमा राष्ट्रिय गान बजाउने गरिन्छ। त्यस्तै गरी राष्ट्रप्रति सम्मान गर्नका लागि राष्ट्रिय गान बजाउँदा सधैँ उठ्नुपर्छ, हो कि होइन त भाइ बहिनीहरू? हो, यो भाइ बहिनीहरूलाई थाहा छ। विद्यालयमा हामी प्रार्थनामा त उठेकै हुन्छौँ, तर अन्य विभिन्न कार्यक्रमहरूमा पनि राष्ट्रिय गान बजाउने बेलामा सबैलाई उठ्नको लागि अनुरोध गरिएको भाइ बहिनीहरूले देख्नुभएकै छ। ल हेर्नुहोस्, हाम्रो राष्ट्रिय गानले नेपाल भौगोलिक, धार्मिक, सांस्कृतिक तथा जातीय रूपले विविधता भएको देश हो भनेर सङ्केत गर्न खोजेको छ। ल भाइ बहिनीहरू, बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर हामी गाउँछौँ नि। त्यसले बहुल जाति, भाषा, धर्म त्यहीँ प्रष्टै रूपमा भनेको छ। त्यसैले हाम्रो राष्ट्रिय गानले भौगोलिक, धार्मिक, सांस्कृतिक तथा जातीय रूपले विविधता भएको, यसरी यति धेरै विविधता छ भनेर सङ्केत गर्न खोजेको छ। अब हेर्नुहोस् है, यसरी विविधता भए पनि हामी नेपालीहरूको बिचमा एकताको भावना रहेको छ भनेर पनि यसले सङ्केत गर्न खोजेको देखिन्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर के भन्छ त? सयौँ थुङ्गा, हेर्नुहोस् है, धेरै थरी फुल मिलेर एउटा माला बन्छ। त्यो भनेकै धेरै थरी फुल भनेको विविधता हो र एउटा माला भनेको सिङ्गो नेपाल हो। यसले नै एकताको भावना रहेको अर्थ प्रष्ट पार्छ है। अर्को हेर्नुहोस् त, राष्ट्रिय गानले नेपाल एक ज्ञानभूमि र शान्तिप्रिय मुलुक हो भनेर भनेको छ। ल हेर्नुहोस् है त, ज्ञानभूमि, शान्तिभूमि, तराई, पहाड, हिमाल। ल हेर्नुहोस्, यहीँबाट प्रष्ट हुन्छ कि राष्ट्रिय गानले नेपाल एक ज्ञानको भूमि हो र शान्तिप्रिय मुलुक हो भनेर हामीलाई भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, राष्ट्रिय गानले राष्ट्रप्रतिको जिम्मेवारी र कर्तव्यको बोध गराउँछ। राष्ट्रिय गानले चाहिँ हामीलाई यो हाम्रो देश नेपाल हो, हामीले यो देशको माया गर्नुपर्छ, यो देशको विकासको लागि अगाडि बढ्नुपर्छ र राष्ट्रिय एकता कायम गराउनको लागि हामी अघि बढ्नुपर्छ भनेर राष्ट्रप्रतिको जिम्मेवारी र कर्तव्यको बोध गराउँछ। र यसको पनि छलफलका लागि केही प्रश्नहरू छन् भाइ बहिनीहरू। राष्ट्रिय गानले हामीलाई के गर्दछ? राष्ट्रिय गानले हामीलाई चाहिँ के कुराको बोध गराउँछ भने अघि हामीले छलफल गरिसकेका छौँ, जिम्मेवारी र कर्तव्यको बोध गराउँछ। अब यो राष्ट्रिय गान गाउँदा किन उठ्ने गरिन्छ रे भाइ बहिनीहरू? हो, राष्ट्रप्रति सम्मानको लागि चाहिँ हामीले राष्ट्रिय गान गाउँदा सधैँ उठ्नुपर्छ भनेर हामीले अघि नै छलफल गरिसकेका छौँ। र अब यो हाम्रो राष्ट्रिय गानको कुनै 4 श्लोकको भाव उल्लेख गर्नुहोस्। अघि मैले सबैको प्रष्ट रूपमा भनिसकेको छु, यो काम मैले भाइ बहिनीहरूलाई दिएँ है त। यो आफ्नो कापीमा तपाईँहरूले लेख्नुहोला। अब हामी अर्को राष्ट्रिय गौरवको वस्तुको विषयमा छलफल गर्न गइरहेका छौँ, त्यो हो निशान छाप। ल हेर्नुहोस् त, यो चित्रमा यो हाम्रो निशान छाप हो र निशान छाप सरकारको प्रतीक हो। ल हेर्नुहोस्, हाम्रो सरकारको प्रतीक चिन्ह भनेको निशान छाप हो। यो चिन्ह हरेक सरकारी कार्यालयहरूमा प्रयोग गरिन्छ र हाम्रो निशान छाप राष्ट्रको विविधताको प्रतिनिधित्व हुने गरी बनाइएको छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यता 7वटा, यता 7वटा गरेर 14वटा लालीगुराँस फुल राखिएको छ। त्यस्तै गरी यहाँ नेपालको राष्ट्रिय झन्डा छ, अनि यहाँ हिमाल, पहाड, तराई देखाइएको छ। बीचमा हाम्रो देश नेपालको नक्सा छ। यहाँ महिला र पुरुषले हात मिलाएको देखाइएको छ र तल हेर्नुहोस् त, जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर लेखिएको छ। भाइ बहिनीहरू, म अहिले यसको बारेमा पछि विस्तृत रूपमा भन्छु है तपाईँहरूलाई। यसले राष्ट्रको विविधताको प्रतिनिधित्व कसरी गरेको भन्ने कुरा हामी प्रश्न मार्फत छलफल गर्नेछौँ। अनि देशलाई चिनाउने सङ्केत चिन्ह हो यो निशाना छाप, मैले अघि पनि भनिसकेको छु। अब हेर्नुहोस् है त, अब हामी प्रश्नबाट छलफल गर्छौँ। निशान छाप किन बनाइएको हो? किन होला त भाइ बहिनीहरू? हो, यो सरकारको प्रतीक चिन्हको रूपमा बनाइएको
हो भाइ बहिनीहरू, अथवा सरकारको सङ्केत चिन्ह अथवा प्रतीक चिन्हको रूपमा बनाइएको हो। अर्को हेर्नुहोस् त, निशान छापभित्र लाली गुराँस र राष्ट्रिय झन्डा किन राखिएको होला? किनभने हामीले अघि नै भिडियोमा हेरेका छौँ, हाम्रो देशका राष्ट्रिय चिन्हहरू, ती सबैको राष्ट्रिय चिन्हहरूको प्रतिनिधित्व स्वरूप लाली गुराँस र राष्ट्रिय झन्डा यहाँ राखिएको हो भाइ बहिनीहरू। यहाँ हेर्नुहोस्, निशाना छापभित्र रहेको हिमाल, पहाड र मैदान किन देखाइएको होला भाइ बहिनीहरू? हो, यो पनि हाम्रो देश नेपाल भौगोलिक विविधता छ, यो भाइ बहिनीहरूलाई थाहा छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश, 3 प्रदेश मिलेर बनेको छ र त्यही कुरा देखाउनको लागि यहाँ हिमाल, पहाड र मैदान देखाइएको भाइ बहिनीहरू। अर्को हेर्नुहोस् है, निशान छापमा महिला र पुरुषले हात मिलाउनुको अर्थ के हो? प्रष्ट रूपमा देख्नुभएको थियो भाइ बहिनीहरूले, यसरी हात मिलाएको हामीले देखेका थियौँ। त्यो भनेको के हो भने देशको विकासको लागि महिला र पुरुष दुवैको समान सहभागिता हुनुपर्छ भनेर भन्न खोजिएको भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, निशान छापमा धानको बाला किन राखिएको होला? सोच्नुहोस् त। हो, हाम्रो देश नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश हो भनेर सङ्केत गर्नको लागि त्यहाँ धानको बाला राखिएको भाइ बहिनीहरू। अर्को हेर्नुहोस्, निशान छापको तल्लो किनारमा के लेखिएको छ? के लेखिएको थियो? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर लेखिएको थियो। त्यसको अर्थ चाहिँ के होला त भाइ बहिनीहरू? आफू जन्मिएको ठाउँ र आफूलाई जन्म दिने आमा हाम्रो लागि प्यारो हुन्छन् र उहाँहरूलाई हामीले माया गर्नुपर्छ भनेर भन्न खोजिएको भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कति राम्रो हाम्रो यो निशाना छापले धेरै कुराको विविधता झल्किने गरी बनाएको छ। अघि नै मैले अगाडि भनेको थिएँ नि, धेरै कुरा यहाँबाट प्रष्ट हुन्छ। यो भाइ बहिनीहरूलाई अब पक्कै पनि क्लियर भयो होला। अब हामी अर्को राष्ट्रिय गौरवको वस्तुको विषयमा छलफल गर्छौँ है त। यो हो सगरमाथा। यहाँ हेर्नुहोस्, सगरमाथा नेपाललाई विश्व सामु चिनाउने धेरै सम्पदाहरू छन्, तीमध्ये सगरमाथा पनि एउटा हो। अर्को हेर्नुहोस्, यो संसारको सबैभन्दा अग्लो चुचुरो हो। यो भाइ बहिनीहरूलाई थाहा छ, यसको उचाइ 8848 मिटर रहेको छ। सगरमाथा हाम्रो राष्ट्रिय गौरवको रूपमा रहेको छ। र हेर्नुहोस् है, इतिहास शिरोमणि बाबुराम आचार्यले विक्रम सम्वत 2013 सालमा माउन्ट एभरेस्टको नेपाली नामाकरण गरेर सगरमाथा राखेका हुन्। र सगरमाथा हाम्रो देशको गौरव र पहिचान दुवै हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, सगरमाथाको अब है यसको पनि केही प्रश्नहरू छन् यहाँ। यी सगरमाथाले कसरी हाम्रो देशलाई विश्व सामु चिनाउँछ? कसरी होला त भाइ बहिनीहरू? हो, विश्वभरि नै सर्वोच्च शिखर सगरमाथाको देश नेपाल भनेर हाम्रो देश चिनिन्छ। यसरी नै विश्व सामु चिनाएको छ। अर्को हेर्नुहोस् त, यसको उचाइ कति रहेको छ? यो भाइ बहिनीहरूलाई थाहा छ, अघि मैले भनिसकेको छु, म अहिले भन्दिनँ, सम्झनुहोस् है त। सगरमाथाको नामाकरण कसले गरेका हुन्? सम्झिएर आफ्नो कापीमा टिप्नुहोस् है। हेर्नुहोस्, यहाँ सगरमाथालाई राष्ट्रिय गौरवको रूपमा किन लिइएको हो? किन होला त भाइ बहिनीहरू? किनभने सगरमाथाले हाम्रो देश नेपाललाई विश्वभरि चिनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश नेपाल भनेर चिनाएको छ, त्यसैले यसलाई राष्ट्रिय गौरवको रूपमा लिइएको हो। अब हामी अर्को राष्ट्रिय गौरवको वस्तुको विषयमा छलफल गर्छौँ है त भाइ बहिनीहरू। त्यो हो लुम्बिनी। ल हेर्नुहोस्, यहाँ लुम्बिनीको चित्र छ। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। भाइ बहिनीहरूलाई थाहा छ नि है, यो गौतम बुद्धको जन्मस्थल हो। र लुम्बिनी हालको रूपन्देही जिल्लामा पर्दछ। बुद्ध धर्मका संस्थापक गौतम बुद्ध को हुन् त? बुद्ध धर्मका संस्थापक हुन्, अथवा लाइट अफ एसियाको उपनामले चिनिने गौतम बुद्धको नामबाट नै यो ठाउँ प्रख्यात भएको हो। हामीले त्यसैले त लुम्बिनीको बारेमा छलफल गर्दैछौँ, किनभने मुख्यतः यो गौतम बुद्धको जन्मस्थल हो। अब हेर्नुहोस्, यसरी लुम्बिनीले हाम्रो देश नेपाललाई विश्व सामु चिनाउन मद्दत गरेको कारणले लुम्बिनी हाम्रो राष्ट्रिय गौरव हो। ल हेर्नुहोस्, जसरी अघि अन्य वस्तुहरूले नेपाललाई विश्व सामु चिनाएका थिए, त्यसै गरी गौतम बुद्ध जन्मेको देश नेपाल भनेर
चिनिन्छ है। त्यसैले यसलाई राष्ट्रिय गौरवको रूपमा मानिएको हो। यस ठाउँमा वर्षेनी आउने पर्यटकहरूका कारणले झन् यसको गरिमा बढेको देखिन्छ। ल हेर्नुहोस्, बुद्ध धर्मलाई मुख्य धर्म मान्ने धेरै देशका नागरिकहरू लुम्बिनी भ्रमण गर्न भनेर आउने गर्दछन् भाइ बहिनीहरू। ल अब एकछिन हेरौँ है त केही छलफल। लुम्बिनी कहाँ पर्दछ मैले भनिनँ है त, अघि भर्खर हामीले भनेका छौँ, यो भाइ बहिनीहरूलाई थाहा छ। अब सम्झनुपर्छ लुम्बिनी कसको जन्मस्थल हो, यो पनि सजिलो छ भाइ बहिनीहरूलाई थाहा छ। लुम्बिनीलाई किन राष्ट्रिय गौरव मानिएको हो यो पनि हामीले अघि छलफल गरिसकेका छौँ। मैले भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर यो प्रश्नहरू राखेको हो। भाइ बहिनीहरू तपाईँहरूले यो प्रश्नको उत्तरहरू आफ्नो कापीमा लेख्नुहोस् है त। हेर्नुहोस् त, अब लालीगुराँस यो पनि हाम्रो राष्ट्रिय गौरवको वस्तु हो। यहाँ यी लालीगुराँस हेर्नु त, आहा कस्तो राम्रो लालीगुराँस फुलेको छ है। लालीगुराँस हाम्रो के हो त, राष्ट्रिय फुल हो। अघि नै हामीले हेरिसकेका छौँ भिडियोमा धेरै राष्ट्रिय चिन्हहरू, त्यो मध्ये राष्ट्रिय फुल लालीगुराँस हो। यो नेपालको उच्च हिमाली तथा पहाडी जिल्लाहरूमा पाइन्छन्। हिमाली तथा पहाडी जिल्लामा बस्ने भाइ बहिनीहरूले पक्कै देख्नुभएको छ है, जङ्गलमा ढकमक्क लालीगुराँस फुलेको हुन्छ। लालीगुराँस चैत वैशाख महिनामा फुल्दछ र त्यो समयमा जङ्गल नै ढकमक्क देखिन्छ। यो फुल औषधिको रूपमा पनि प्रयोग गरिन्छ भाइ बहिनीहरू। यसले हाम्रो देशलाई चिनाउने काम गरेको छ। यस फुलबाट तेल, जुस, जाम बनाएर बेच्ने गरिन्छ। यो राष्ट्रिय फुल मात्रै होइन रहेछ, यो राष्ट्रिय गौरवको वस्तु मात्रै होइन रहेछ, यो उपयोगी पनि रहेछ है भाइ बहिनीहरू। ल अब हामी अर्को राष्ट्रिय गौरवको वस्तु डाँफे है। यो के हो त, डाँफे हाम्रो राष्ट्रिय चरा हो है। ल डाँफे चरा पनि उच्च हिमाली तथा पहाडी जिल्लामा पाइन्छन्। 7 रङ र टाउकोमा भएको सिउरले गर्दा यो चरा अत्यन्त सुन्दर देखिन्छ र यसले पनि हाम्रो देश नेपाललाई चिनाउने काम गरेको छ। ल भाइ बहिनीहरू तपाईहरूको पाठ्य पुस्तकमा भएका राष्ट्रिय गौरवका वस्तुहरू यति हो। त्यसको विषयमा हामीले छलफल गऱ्यौँ, तर राष्ट्रिय गौरवका वस्तुहरू यो पाठ्य पुस्तकमा भए बाहेक अरू पनि छन्। सम्झनुस् त के होला, तपाईहरूलाई थाहा छ कि छैन हो। अब हामी त्यसको विषयमा छलफल गरौँ है त। अन्य राष्ट्रिय गौरवका वस्तुहरू के रहेछन् त? सांस्कृतिक पहिचान तथा परम्परा। हाम्रो देशको संस्कृतिको पहिचान तथा परम्परा यिनीहरू पनि हाम्रो राष्ट्रिय गौरव रहेछन् है। जस्तो विभिन्न किसिमका जात जातिहरू र ती जातीय विविधता बीचको एकता छ भन्ने अघि हामीले राष्ट्रिय गानबाट पनि प्रष्ट रूपमा बुझेका छौँ। त्यस्तै गरी जात जाति अनुसारको भाषा भाषी, वेशभूषा, गहना, संस्कारहरू, फरक फरक धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व, मेला, उत्सव जति छन् नि भाइ बहिनीहरू, यी सबै हाम्रा राष्ट्रिय गौरवका वस्तुहरूभित्र नै पर्दछन्। यो भाइ बहिनीहरूलाई थाहा छ, हाम्रो देशमा जात जाति धेरै भएको कारणले गर्दा धर्म, संस्कृतिहरू पनि, भाषा भाषी, वेशभूषा, गरगहना सबै धेरै किसिमका छन्। अब म योसँग सम्बन्धित केही चित्रहरू मैले भाइ बहिनीहरूलाई देखाउँछु है त। विभिन्न किसिमका जात जाति। ल हेर्नुहोस् त, यो हाम्रो देश नेपाल हो। हाम्रो देश नेपालमा धेरै जात जातिहरू बसोबास गर्छन् भनेर यसले सङ्केत गर्न खोजेको हो। यसरी धेरै किसिमका जात जाति भए तापनि यिनीहरूको बिचमा एकता हुनु चाहिँ हाम्रो के हो त, राष्ट्रिय गौरव हो भनेर यसले भन्न खोजेको, यसरी मिलेर बसेका छन् भनेर भन्न खोजेको भाइ बहिनीहरू। त्यस्तै गरी अब जात जाति अनुसारको वेशभूषा फरक फरक छन् भनेर मैले यहाँ देखाउन खोजेको भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, अब त्यस्तै गरी अब जात जाति अनुसारका गरगहनाहरू पनि फरक फरक हुन्छन्। धेरै किसिमका गरगहनाहरू हुन सक्छन्, छन् पनि। मैले नमुनाको लागि यहाँ केही मात्रै देखाएको छु भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, विभिन्न चाडपर्वहरू। जसरी धेरै जात जाति छन् त्यसरी नै त्यो जात जाति अनुसारका धेरै चाडपर्वहरू छन्, त्यो पनि हाम्रो राष्ट्रिय गौरव हो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले यो चित्रमा विभिन्न किसिमका चाडपर्वहरू देख्न सक्नुहुन्छ।
यसको बारेमा मैले विस्तृत रूपमा भनिनँ, किनभने योभन्दा अघिल्लो पाठमा पनि हामीले हाम्रा चाडपर्वहरूको बारेमा विस्तृत रूपमा छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले यहाँ आफै अनुमान लाउन सक्नुहुन्छ। यहाँ विभिन्न धर्मसँग सम्बन्धित चाडपर्वहरू छन् र अब विभिन्न धार्मिक तीर्थस्थलहरू, यिनीहरू पनि हाम्रा राष्ट्रिय गौरव हुन्। जस्तै केही योभन्दा धेरै पनि छन्, तर मैले यहाँ केहीको मात्रै नमुना राखेको छु। भाइ बहिनीहरू, जानकी मन्दिर, पशुपतिनाथको मन्दिर, मुक्तिनाथ, स्वर्गद्वारी, चैत्य, गुम्बा, मस्जिद, चर्च जे जति छन् नि, यी सबै पनि हाम्रा राष्ट्रिय गौरवहरू हुन्। अब यिनीहरूको केही चित्रहरू म तपाईँहरूलाई देखाउँछु है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो के को तस्बिर हो त? स्याबास, अनुमान लगाइसक्नुभयो, यो जनकपुरमा रहेको जानकी मन्दिर हो। यो हेर्नुहोस् के हो? यो पनि चिनिसक्नुभयो भाइ बहिनीहरूले, स्याबास। ल, पशुपतिनाथको मन्दिर हो है। यिनीहरू पनि हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू नै हुन्। यो हेर्नुहोस् के हो? स्वयम्भूनाथ है त, यो स्वयम्भूनाथको तस्बिर हो। ल अब यो हेर्नुहोस् त, यो मस्जिद हो। ल हेर्नुहोस्, मैले केही तपाईँहरूलाई नमुना स्वरूप देखाएँ, यिनीहरू पनि हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू हुन् भनेर। अब फेरि अरू है, ऐतिहासिक दरबार। ल हेर्नुहोस् त, पाटन दरबार, भक्तपुर दरबार, हनुमान ढोका दरबार, नुवाकोट दरबार, गोर्खा दरबार, यी दरबारहरू पनि धेरै पहिले बनेर पहिलेका राजाहरूले शासन गरेका दरबारहरू हुन्। यिनीहरू पनि हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू हुन्। ल यिनीहरूको केही नमुना चित्रहरू म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस्, यो कुन दरबार हो भाइ बहिनीहरू? अनुमान लगाउनुहोस् त। पाटन दरबार है, चिनिहाल्नुभयो। यो हेर्नुहोस् त, यो के हो? स्याबास, चिनिहाल्नुभयो, यो हनुमान ढोका दरबार हो। यो अहिले भूकम्पले क्षतिग्रस्त भएर अहिले पुनर्निर्माण कार्य भइरहेको छ भाइ बहिनीहरू, यो हनुमान ढोका दरबारमा। ल अब यहाँ हेर्नुहोस् त, यो कुन दरबार हो? स्याबास, चिनिहाल्नुभयो, यो भक्तपुर दरबार हो। त्यस्तै गरी यो हेर्नुहोस् त, यो शाहवंशीय राजाहरूले शासन गरेको गोर्खाको दरबार हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, यिनीहरू पनि हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू हुन्। ल अनि अब मैले तपाईँहरूलाई हाम्रो देशमा भएका विभिन्न किसिमका राष्ट्रिय गौरवका वस्तुहरू सबै छलफल गराएँ भाइ बहिनीहरू। र अब यो राष्ट्रिय गौरवका वस्तुहरूसँग सम्बन्धित एउटा गीत गाएर रमाइलो गरौँ है त भाइ बहिनीहरू। म गाउँछु, तपाईँहरू पनि म सँगसँगै गीत गाउनुहोस् है त। आहा हेर कति राम्रो हाम्रो राष्ट्रिय झन्डा, आहा हेर कति राम्रो हाम्रो राष्ट्रिय झन्डा, सधैँभरि अघि बढ्छौँ हामी अरूभन्दा, सधैँभरि अघि बढ्छौँ हामी अरूभन्दा, देशको गौरव देशको सम्मान हाम्रो राष्ट्रिय गान, देशको गौरव देशको सम्मान हाम्रो राष्ट्रिय गान, लहे हाली गाउन जान सधैँ यसलाई मान, लहे हाली गाउन सधैँ यसलाई मान, सरकारको प्रतीक यो निशान छाप, सरकारको प्रतीक यो निशान छाप, कति सुहाएको हेर पुरुष महिला हात, कति सुहाएको हेर पुरुष महिला हात, विश्वको अग्लो शिखर सगरमाथा हाम्रो, विश्वको अग्लो शिखर सगरमाथा हाम्रो, हाम्रो साना हाम्रो गौरव हेर कति राम्रो, हाम्रो साना हाम्रो गौरव हेर कति राम्रो। कस्तो राम्रो गीत है भाइ बहिनीहरू, रमाइलो भयो। र यसबाट पनि भाइ बहिनीहरूलाई हाम्रो राष्ट्रिय गौरवको महत्त्व सम्बन्धमा अझ बढी थाहा भयो। अब यी त भए हाम्रो राष्ट्रलाई चिनाउने राष्ट्रिय गौरवका वस्तुहरू। अब हामी बसेको स्थानलाई चिनाउने पनि केही न केही वस्तुहरू हुन्छन् भाइ बहिनीहरू। ती हामी बसेको स्थानलाई चिनाउने वस्तुहरू, तिनीहरूले पनि हाम्रो ठाउँको गौरवका वस्तुहरू हुन्। र त्योसँग सम्बन्धित कक्षा 6 मा पढ्ने एकजना कमला बहिनीले तयार गरेको परियोजना कार्य हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्,
मेरो नाम कमला हो, म कक्षा 6 मा पढ्छु। मेरो घर तनहुँ जिल्लाको बन्दीपुरमा पर्दछ। मैले आफू बसेको स्थानलाई चिनाउने वस्तुहरूको बारेमा निम्न अनुसार उल्लेख गरेको छु। हेरौँ है त। बन्दीपुरलाई पर्यटकीय दृष्टिले प्रख्यात ठाउँ मानिन्छ। ल हेर्नुहोस्, इतिहास बोकेको रमणीय ठाउँ पहाड किरानी बन्दीपुर भनेर यस्तो तस्बिर राखेकी छन् कमलाले। यो हेर्नुहोस्, बन्दीपुरको तस्बिर छ यहाँ। बन्दीपुर नेवार र मगर जातिको कला र संस्कृतिको लागि प्रसिद्ध मानिन्छ। ल हेर्नुहोस् त, यो नेवार जातिको संस्कृति, त्यस्तै गरी यहाँ मगर जातिको संस्कृति। बन्दीपुरको बजारको माथि खड्गदेवी मन्दिर रहेको छ, जहाँ दसैँको नौरथामा मेला लाग्छ। हेर्नुहोस्, यहाँ खड्गदेवी मन्दिर छ र यहाँ मेला लागेको देखाइएको छ। बन्दीपुरको टुँडिखेलबाट हिमालहरूको सजिलै अवलोकन गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, टुँडिखेलबाट पर्यटकहरूले हिमाल अवलोकन गरिरहेको राखेकी छन् उनले। त्यस्तै गरी यहाँ टुँडिखेलबाट देखिने दृश्य पनि छ। त्यस्तै गरी यहाँ नेपालकै सबैभन्दा ठुलो मानिएको सिद्ध गुफा रहेको छ। ल हेर्नुहोस्, यो गुफाको प्रवेशद्वारको तस्बिर राखेकी छन्। त्यस्तै गरी यहाँ गुफाभित्र विभिन्न ढुङ्गाले बनेका भगवानको मूर्ति जस्ता आकृतिहरू छन्, जहाँ मानिसहरूले पूजा गर्छन्, त्यसको तस्बिर राखेकी छन्। यहाँ हेर्नुहोस्, यो ठाउँलाई सुन्तला खेतीको लागि पनि प्रसिद्ध मानिन्छ। हेर्नुहोस् त, यहाँ बन्दीपुरको सुन्तला। ल, यसरी कमलाले बनाए जस्तै गरी परियोजना कार्य तपाईहरूको पाठ्यपुस्तकको क्रियाकलापमा पनि छ। तपाईहरूले पनि आफू बसेको स्थानको यस्तै परियोजना कार्य तयार गर्नुहोस् है त भाइ बहिनीहरू। ल, अब यस्ता राष्ट्रिय गौरवका वस्तुहरूलाई हामीले के गर्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ, एकछिन त्यो छलफल गरौँ है। राष्ट्रिय गौरवका वस्तुहरूको हामीले प्रचार गरिनु पर्दछ, किनभने जति प्रचार गरे त्यति सबै मानिसले चिन्दछन्। यस्ता वस्तुहरूको सम्मान गरिनु पर्दछ अनि यस्ता वस्तुहरू हाम्रा राष्ट्रिय गौरव र पहिचान हुन् भनेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ। अनि यस्ता सम्पदाहरू वरिपरिको वातावरण सफा, स्वच्छ र हराभरा बनाइनु पर्दछ। अव्यवस्थित तरिकाले घरहरू बनाइनु हुँदैन। ल भाइ बहिनीहरू, आज हामीले सुरुदेखि हाम्रा राष्ट्रिय गौरवका वस्तुहरू के रहेछन् र राष्ट्रिय गौरवका वस्तुहरू हाम्रो पाठ्यपुस्तकमा भएभन्दा बढी के रहेछन् त्यसको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ र हामीले स्थानीय स्तरमा पनि स्थानीय ठाउँलाई चिनाउने त्यस्तै वस्तुहरू हुँदा रहेछन् भनेर त्यसको काम पनि कमलाले जस्तै गरी भाइ बहिनीहरूले पनि गर्न भनेर मैले भाइ बहिनीहरूलाई अनुरोध गरेको छु। र त्यो बाहेक भाइ बहिनीहरूलाई गृह कार्यस्वरूप तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 21 मा भएको अभ्यास र क्रियाकलापका प्रश्नहरू पनि गर्नुहोला। यति भन्दै अर्को कक्षामा फेरि भेट्ने बाचा गर्दै आज यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।